अंडर 19 एशिया कप क्रिकेट में इस पटक नेपालले ठूलो अपेक्षा गरेको थियो। आजसम्मको इतिहासमा सेमिफाइनल यात्रा समेत तय गर्न नसकेको नेपालले इस पटक त्यो पूरा गर्नेछ भन्ने विश्वास धेरैको थियो र खेलाडीहरूले पनि यस्तै बताएका थिए। मलाई लाग्छ हैन हामी जुन शेपमा अहिले खेलिरहेछौं सो गुड क्वालिटी क्रिकेट खेलेर चाहिँ आउँछौं जस्तो लाग्छ मलाई चाहिँ। च्यालेन्जिङ छ हैन इन्डिया पाकिस्तान एशिया कप ठूलो हाइप छ हैन गेमको सो लेट्स होप कि सबैजनाले राम्रो गर्छ हैन अनि गुड क्वालिटी क्रिकेट खेलेर चाहिँ फर्किन्छ। तर भनेको जस्तो परिणाम ठ्याक्कै उल्टो आइदियो कि इतिहासमै न्यून स्कोर बनाएर अन्डर 19 एसिया कप क्रिकेटबाट नेपाल बिदा हुनु पर्यो। समूह चरणको तीन खेलमध्ये तीनै खेल हारेपछि नेपाल घर फर्कँदैछ। नेपालले मंगलबार भएको अन्तिम खेलमा भारतसँग 10 विकेटको लज्जास्पद हार बेहोर्नु पर्यो। दुबईको आइसिसी A2 मैदानमा जितका लागि पाएको 53 रनको सामान्य लक्ष्य भारतले बिना क्षति 7.1 ओभरमा भेट्टायो, जसमा भारतका लागि ओपनर ब्याटर अरहिन कुलकर्णीले 43 र आदर्श सिंहले 13 रन बनाए। तर नेपालले एक विकेट पनि लिन सकेन। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाल 22.1 ओभरमा 52 रनमा अल आउट भएको थियो। नेपालका लागि कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। हेमन्त धामीले 8 रन ल्याएर सर्वाधिक रन बनाउने खेलाडीको लिस्टमा आफ्नो नाम लेखाए। आश गरिएका गुलशन झा 4 रनमा आउट भए। नेपालका लागि टिकेर खेल्ने भरपर्दा ब्याटर अर्जुन कुमाल पनि क्रिजमा लामो समय टिक्न सकेनन्, केवल 7 रनमै क्याच आउट भए। भारतसँग हारेको नेपालले एसिया कपबाट बाहिरन मात्रै परेन कि अन्डर 19 क्रिकेटमा नेपालको यो अहिलेसम्मकै न्यून स्कोर पनि हो, जो यसअघि सन् 2008 वेस्ट इन्डिज विरुद्ध 74 रनमा अल आउट भएको इतिहासभन्दा पनि खराब भयो। यसपटकको अन्डर 19 एसिया कपमा नेपालले राम्रो प्रदर्शन गर्ने सम्भावना उच्च यसकारणले पनि थियो कि नेपालले पछिल्लो समयमा खेलेका 11 अन्तर्राष्ट्रिय खेलमा अपराजित रहँदै 2 उपाधि समेत जितेको थियो। यति मात्रै होइन, सिनियर टोलीका अलराउन्डर गुलशन झाको आगमनले नेपाली टोलीलाई झनै मजबुत बनाएको थियो। तर युवा टोलीले इतिहास रच्नुपर्ने यो असली परीक्षामा अन्ततः नेपाल नील हुन पुग्यो। शुक्रबारदेखि युएईमा जारी एसएससी अन्डर 19 एसिया कपमा नेपालले सुरुवाती खेलबाटै गरेको खराबी प्रदर्शन अन्तसम्म जारी रह्यो र एसिया कपबाट बिदा लिनु पर्यो। यसअघि भएको पहिलो खेलमा पाकिस्तानसँग 7 विकेटको लज्जास्पद हार र दोस्रो खेलमा अफगानिस्तानसँग 73 रनले पराजित भएको नेपालले यसपटक अरू केही गर्न सकेन, केवल अनुभव मात्रै बटुल्न पायो। आगामी यात्रा चाहिँ सुखद रहोस्, शुभकामना।